नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौं मुख्य खबरबाट। बीपी प्रतिष्ठानमा बेरुजु 2060 पछिदेखि केही फर्स्युट हुन बाँकी, 1 अर्ब 40 करोड बेरुजु रहेको प्रतिष्ठानको भनाइ। जेठ 13 गते धरान 15 स्थित अस्थायी प्रहरी चौकीका प्रहरीमाथि आक्रमण गर्ने 10 जना समूह मध्ये 5 जना पक्राउ, मुख्य अभियुक्त धनकुटामा आत्मसमर्पण। सुनसरीको बोक्राहा नर्सिङ गाउँपालिका 8-10 गजा क्षेत्रबाट 102 केजी गाँजा बरामद, तस्कर भने फरार। मोरङको केराबारी गाउँपालिकाबाट कटुवा पिस्तोल सहित 1 युवा पक्राउ पर्नेमा बेलबारी 2 का पदम कुमार लिम्बू। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत तेह्रथुमका विपन्न परिवारलाई थोरै भए पनि राहत, 1700 भन्दा बढी युवाले पाए रोजगार। र अनुदानमा प्राप्त चिनिया खोप भेरोसिल आजबाट धरानमा लगाउन सुरु। अब खबर विस्तारमा। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बेरुजुको विषयमा व्यापक चर्चा हुने गरेको छ। तर बीपी प्रतिष्ठान उक्त बेरुजु हालको नभएको प्रतिष्ठान प्रशासनले जनाएको छ। प्रतिष्ठानमा आर्थिक वर्ष 2061-62 देखि बेरुजु रहेको प्रतिष्ठानका रजिस्ट्रार प्राध्यापक डाक्टर मोहन चन्द्र रेग्मीले बताउनुभयो। उहाँले यस वर्ष भने 38 देखि 40 करोड रुपैयाँ बेरुजु फर्जोट गर्न आफूहरू लागि परेको बताउनुभयो। धेरैले अहिले भर्खरै भएको बेरुजु भन्ने बुझिरहेको उहाँले बताउनुभयो। प्रतिष्ठानका आर्थिक प्रशासन प्रमुख कमल रायका अनुसार 1 अर्ब 40 करोड बेरुजु रहेको छ। उहाँका अनुसार प्राध्यापक डाक्टर गुरुप्रसाद खनाल कार्यवाहक उपकुलपति रहनु अघिको 2075-76 मा 61 करोड, राजकुमार रौनियारको पालामा 2074-75 मा 45 करोड 56 लाख रुपैयाँ रहेको थियो। त्यस्तै बलभद्र प्रसाद दासको पालामा आर्थिक वर्ष 2073-74 मा 23 करोड 92 लाख रुपैयाँ फर्चर भई 9 करोड अझै बेरुजु रहेको छ। महालेखा परीक्षकले हरेक वर्ष प्रतिष्ठानको बेरुजुबारे इङ्गित गर्दै आएको छ। वित्तीय अनुशासन कायम गर्ने क्रममा बेरुजुले प्रतिष्ठानलाई धराशायी बनाउँदै आएको बताइँदै आइरहेको छ। प्रतिष्ठानमा व्यक्ति संस्था लगायतको बेरुजु रहेको छ। कतिपय अख्तियार मार्फत बेरुजु फर्स्युट हुँदै आएको छ। जेठ 13 गते धरान 15 स्थित अस्थायी प्रहरी चौकीका प्रहरीमाथि आक्रमण गर्ने 10 जना समूह मध्ये 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। घटनाका मुख्य अभियुक्तले सोमबार राति धनकुटामा आत्मसमर्पण गरेका थिए। लेनदेनका विषयको घटनामा प्रहरी चौकीका प्रमुख असै सुमन दाहालमाथि आक्रमण गरेका थिए। मुख्य अभियुक्त 30 वर्षीय बसन्त राई र 32 वर्षीय रेगन लिम्बूले आत्मसमर्पण गरेको इलाका प्रहरी कार्यालय धरानका प्रहरी निरीक्षक हेमराज ओलीले जानकारी दिनुभयो। उहाँका अनुसार बाध्य भएपछि आत्मसमर्पण गरेको बताउनुभयो। जेठ 18 गते धरान 5 का 24 वर्षीय विक्रम राई, 27 वर्षीय सिजन राई, 26 वर्षीय कालु भनिने सरोज लिम्बूलाई पक्राउ गरिएको थियो। अझै 5 जनाको खोजी कार्य भइरहेको छ। धनकुटाको छतर पोखरी 4 बन्चरे क्षेत्रमा पुगेर लुकीछिपी बसेको अवस्थामा जनप्रतिनिधि मार्फत प्रहरी सामु आत्मसमर्पण गरेका हुन्। प्रहरीको प्रदेश ब्युरो सुनसरी र धनकुटाको प्रहरी टोली उक्त क्षेत्रमा सघन अपरेसन सुरु गरेको थियो। उनीहरू विरुद्ध मुलुकी अपराध संहिता 2074 को परिच्छेद 12 ज्यान सम्बन्धी कसुरको दफा 183 को 1 अनुसार मुद्दा दर्ता भई अनुसन्धान अगाडि बढाइएको छ। आफूहरू असुरक्षित रहेको भन्दै धरान 15 का विनोद राई र प्रसन्न लिम्बूले उजुरी दिन गएको बेला आक्रमण प्रयास गर्दा प्रहरीमाथि आक्रमण गरी फरार रहेका थिए। सुनसरीको भोक्राहा नर्सिङ गाउँपालिका 8-10 गजा क्षेत्रबाट 102 केजी गाँजा बरामद गरिएको छ। सशस्त्र प्रहरी बल उल्लटी बीओपीका प्रमुख
महेश केसीको नेतृत्वमा खटिएको टोलीले मकैबारीबाट 5 बोरा गाँजा बरामद गरेको हो। विशेष सूचनाको आधारमा प्रहरी पुग्दा तस्करीमा संलग्नहरू भागेको जनाइएको छ। गाँजा तस्करी भइरहेको सूचनाको आधारमा सशस्त्र प्रहरी बल र सीमा प्रहरी चौकी सिसुवाबाट खटिएको टोलीले प्लास्टिकमा बेरेर राखेको अवस्थामा गाँजा बरामद गरेको थियो। बरामद गरिएको गाँजा जिल्ला प्रहरी कार्यालय सुनसरीलाई बुझाइएको प्रमुख महेश केसीले जानकारी दिनुभयो। मोरङको केराबारी गाउँपालिकाबाट कटुवा पेस्तोल सहित एक युवालाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय बेलबारीले जनाएको छ। प्रहरीका प्रमुख प्रहरी निरीक्षक सरोज खनालका अनुसार केराबारी गाउँपालिका 9 कुसुमे भन्ने स्थानबाट बेलबारी नगरपालिका 2 का 41 वर्षीय पदम कुमार लिम्बुलाई पक्राउ गरिएको हो। उनको साथबाट कठुवा पेस्तोल पनि बरामद गरिएको छ। इलाका प्रहरी कार्यालय केराबारीका प्रमुख शेरबहादुर पराजुलीको नेतृत्वमा खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। प्रधानमन्त्री रोजगार कार्यक्रमले तेह्रथुमका विपन्न परिवारलाई थोरै भए पनि राहत मिलेको छ। कामको खोजीमा रहेका विभिन्न युवाहरूलाई कार्यक्रम मार्फत काम दिएकाले राहत मिलेको हो। प्रधानमन्त्री कार्यक्रमले आफूहरूलाई राहत मिलेको कमल लिम्बु बताउनुहुन्छ। यो राज्यले आज दिइराख्नु भएको छ, त्यो अनुसार हामीलाई धेरै नै राहत मिलेको छ। र हामी योभन्दा अगाडि हामी अरूकोमा जस हामी काम गर्न जान्थ्यौँ भने अहिले आफ्नै गाउँठाउँमा आफ्नो बाटो निर्माणको लागि हामी खटिरहेका छौँ। 2 नगरपालिका र 4 गाउँपालिका गरी 6 स्थानीय तह रहेको जिल्लामा प्रधानमन्त्री रोजगारका लागि 6 करोड रुपैयाँ भन्दा बढी रकम प्राप्त भएको छ। जिल्लामा 1700 भन्दा बढी युवाहरूलाई रोजगार दिएको हो। रोजगार पाएका कामदारका परिवारलाई परिवार चलाउन सहज बनेको कामदार कमला सेन्चुरीले बताउनुभयो। प्रधानमन्त्री रोजगार हामीले अब पहिले साउरिन काट्न जानु पर्थ्यो, अहिले पर्दैन। अलिअलि यसो घर खर्च चलाउनलाई हामीलाई ठिक पुगेकै छ। स्थानीय तहका विभिन्न योजनाहरूका साथै भौतिक पूर्वाधार तथा विकास निर्माण लगायतका कामहरूमा युवाहरू सक्रिय रहँदै आएका छन्। पछिल्लो समय धनकुटामा नयाँ र विदेशी फलको खेती गर्ने क्रम बढ्दछ। एभोकाडो, किवी फलसँगै धनकुटामा ड्रागन फल पनि भित्रिएको छ। केही समय अघि मात्र नेपाल भित्रिएको ड्रागन फलको धनकुटामा व्यावसायिक खेती सुरु गरिएको छ। धनकुटा 8 सान्ताङका अम्बर राईले दक्षिण अमेरिकाको लोकप्रिय ड्रागन फलको खेती सुरु गर्नुभएको 3 वर्ष भएको छ। 14 वर्ष अघि वैदेशिक रोजगारको क्रममा साउदी अरब गएका बेला ड्रागन फलको खेती देखेको राईले त्यो बेला यो खेतीबाट आम्दानी गर्न सकिने टुङ्गोमा पुग्नु भएको थियो। तर उहाँले 3 वर्ष अघिबाट मात्रै 12 रोपनी जग्गामा खेती सुरु गर्नुभएको हो। राईले धनकुटा नगरपालिकाले दिएको केही बिरुवा र काभ्रे र झापाबाट ल्याई खेती गरिरहनु भएको छ। धेरैचोटि काठमाडौँतिर खोजे, अब बिरुवा पाउनु गाह्रो भयो। पछिबाट हाम्रो जीवन सर धनकुटा नगरपालिकाका कृषि विज्ञ सरले उहाँले ल्याउनु भयो अनुदानमा र गाउँभरि यहाँ सबै कृषकलाई बाँड्नुभयो। त्यतिखेर मैले पनि 6वटा बिरुवा दिनुभएको थियो। त्यही बिरुवा रोपेँ। पछिबाट फेरि उहाँकै मार्फतबाट फेरि काभ्रेबाट अरू बिरुवा मगाएँ। अब फलकै कुरा गर्ने भने चाहिँ फलबाट चाहिँ त्यत्रो धेरै इन्कम लिएको छैन मैले। अलिअलि 43-44 किलो फलेको थियो। साथीभाइले बाँड्दा अब सबैले चखाउँदा 10 किलो जति बेचेँ। अब त्यति नै अब यसपालि चाहिँ अब फल्छ। यो खेती गरेको 3 वर्ष भयो। ड्रागन फलको बिरुवा रोपेको 3 वर्षदेखि फल दिने हुनाले राईको खेतीमा फल उत्पादन हुन थालेको छ। एउटा वयस्क बिरुवाले एक सिजनमा कम्तीमा पनि 20 किलो फल दिन्छ। यसको फल बजारमा प्रति किलो 600 रुपैयाँसम्म पर्ने गरेको छ। यस फलमा 14 प्रकारका मिनरल्स तथा भाइटामिन पाइन्छ। यसको नियमित सेवनले मानिसमा क्यान्सर लाग्न नदिने ड्रागन फल खेतीबारे पुस्तक समेत लेखिसकेका कृषि अभियन्ता जीवन कुमार राईले बताउनुभयो। यसको ओरिजिन भनेको चाहिँ मेक्सिकोबाट भएको हो। तर नेपालमा चाहिँ डाक्टर जगन्नाथ राई भन्ने व्यक्तिले सर्वप्रथम 2002 सालतिर भित्राउनु भएको हो हैन। 2002 भनेको ऊ अङ्ग्रेजी सम्बत है।
त्यसपछि यो खास गरी ड्रागन भनेको चाहिँ यो नेपालको चन्द्रमा समुद्र सतहदेखि लिएर 1500 मिटरसम्मको उचाइमा अब यसो अलिकति सुक्खा अनि खेर गएको जमिन रुखो पाखो यस्तो ठाउँहरूमा चाहिँ यो खेती गर्न सकिन्छ र यसको खेती पद्धति सजिलो छ। मुख्यतः दुई प्रकारले खेती गर्न सकिन्छ। एउटा स्थानीय प्रविधिहरू प्रयोग गरेर, जस्तो यहाँ बाँसहरू मात्रै प्रयोग गरेर खेती गरेको छ भने, अनि अर्को चाहिँ सिमेन्टीको पिलरहरू बनाएर खेती गर्न सकिन्छ। अब यसबाट चाहिँ मानव स्वास्थ्यलाई धेरै फाइदा हुन्छ। यो चाहिँ खास गरी क्यान्सर प्रतिरोधात्मक गुण पनि भएको एउटा फल हो। यसमा चाहिँ 14 प्रकारका भिटामिन र मिनरल्सहरू यसमा चाहिँ पाइन्छ। ड्रागन फलको खेती खेतबारीमा तथा गमला दुवैमा उत्तिकै गर्न सकिन्छ। ड्रागन फलको नेपालमा आन्तरिक बजार धेरै ठुलो रहेको विज्ञहरू बताउँछन्। अनुदानमा प्राप्त चिनिया खोप भेरोसिल आजबाट धरानमा लगाउन सुरु गरिएको छ। 60 वर्षदेखि माथि 64 वर्ष उमेर समूहका मानिसहरूलाई खोप लगाउन सुरु गरिएको हो। देशव्यापी अभियान अन्तर्गत धरानको छाताचोक स्थित स्वास्थ्य चौकीमा ज्येष्ठ नागरिकलाई भेरोसिल खोप लगाउन थालिएको धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताले बताउनुभयो। उहाँका अनुसार 2180 डोज खोप प्राप्त भएको छ। जेठ 27 गतेसम्म 3 दिन खोप लगाइने मेहताले जानकारी दिनुभयो। पहिलो चरणमा खोप लगाउन डराएका कारणले थोरै मात्रै सहभागी भए पनि यसपटक भने धेरै सहभागी भएको उहाँले बताउनुभयो। गत फागुनमा कोरोना विरुद्ध अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, ज्येष्ठ नागरिक, कर्मचारीलाई भारतले अनुदानमा दिएको कोभिसिल्ड खोप लगाइएको थियो। उक्त खोपको दोस्रो डोज भने असारको पहिलो साताबाट लगाउने तयारी गरिएको छ। खोप लगाउने क्रममा धरानका नगर प्रमुख तिलक राई, उपप्रमुख मन्जु भण्डारी र प्रशासकीय अधिकृत विदुर प्रसाद खनालले अनुगमन गर्नुभएको थियो। सुनसरीमा कोरोना संक्रमितहरूको स्वास्थ्य अवस्थाको बारेमा जिल्ला स्तरीय कोभिड-19 र्यापिड रेस्पोन्स टिमले अनुगमन गरेको छ। टिमका जिल्ला संयोजक मेघराज नेउपाने नेतृत्वमा जिल्ला सदस्यहरूले सदरमुकाम इनरुवा, फोक्राहा, नर्सिङ, कोशी र बराहा क्षेत्र नगरपालिकाका सरकारवालासँग छलफल र अनुगमन गरेको हो। टिमले राहत तथा प्रतिकार सम्बन्धी अभिलेखीकरण तथा प्रतिवेदनका लागि अनुगमन गरिएको र अनुगमनका क्रममा धेरै गुनासो नरहेको तर प्रभावकारी सेवा दिन पर्ने र रोजीरोटी गुमेका विपन्न परिवारमा खाद्यान्न सङ्कटको अवस्था आएको देखिएको जनाइएको छ। टिमले सम्बन्धित निकायलाई अवस्थाको बारेमा जानकारी दिई सुझाव दिएको र त्यसमा कार्यान्वयन गर्न निकाय, नगरपालिका, गाउँपालिकालाई ध्यान दिन आग्रह गरेको छ। अनुगमनमा सहभागी नईम अन्सारीका अनुसार कोरोना पीडितको घरदेखि निधन भएका परिवारसम्म र संक्रमितदेखि आइसोलेसनमा रहेकाहरूसम्मको अवस्थाका बारेमा बुझ्ने र अध्ययन गर्ने काम भएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। बीपी प्रतिष्ठानमा बेरुजु 2060 पछिदेखि केही फर्स्युट हुन बाँकी, 1 अर्ब 40 करोड बेरुजु रहेको प्रतिष्ठानको भनाइ। जेठ 13 गते धरान 15 स्थित अस्थायी प्रहरी चौकीका प्रहरीमाथि आक्रमण गर्ने 10 जना समूह मध्ये 5 जना पक्राउ, मुख्य अभियुक्त धनकुटामा आत्मसमर्पण। सुनसरीको बोक्राहा नर्सिङ गाउँपालिका 8-10 गजा क्षेत्रबाट 102 केजी गाँजा बरामद, तस्कर भने फरार। मोरङको केराबारी गाउँपालिकाबाट कटुवा पिस्तोल सहित 1 युवा पक्राउ पर्नेमा बेलबारी 2 का पदम कुमार लिम्बू। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत तेह्रथुमका विपन्न परिवारलाई थोरै भए पनि राहत, 1700 भन्दा बढी युवाले पाए रोजगार। र अनुदानमा प्राप्त चिनिया खोप भेरोसिल आजबाट धरानमा लगाउन सुरु। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।